संस्कृत वाङ्मय भाषा साहित्य अनि अध्यात्मको धरातलमा बहुआयामिक नाम हो माधव ढकाल होकाल विश्व छ साल पौष छब्बिस गते पाल्पा जिल्लाको जन्मनु भएका ढकाल एघार वर्षको उमेरमा नै भारतको ऋषिकेश पुगी संस्कृत वाङ्मय र अध्यात्मको गहन अध्ययनमा आफूलाई समाहित गर्न सफल हुनुभयो

अध्यापन गर्दै शिक्षण पेसा प्रारम्भ गर्नुभएका ढकालले केही समय भारतको ऋषिकेशमा प्राध्यापन आफूले आर्जन गरेको ज्ञानलाई स्वदेशको प्राज्ञिक उन्नतिमा समर्पण गर्नुपर्छ भन्ने उदात्त भाव जागृत गर्दै बाल्मिक विद्यापीठमा सहायक प्राध्यापक उप प्राध्यापक तथा सहप्राध्यापक हुँदै प्राध्यापकका रूपमा समेत दीर्घ समय आफूलाई ज्ञानको दानमा समर्पण गर्नुभयो विक्रम सेवा सेवा दुई हजार भए तापनि नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान केन्द्रको निर्देशक तथा सेवा आयोगको अध्यक्षमा समेत दुई कार्यकाल आबद्ध हुनुभयो उहाँका अनेकौं विशिष्ट ग्रन्थ र विभिन्न कार्यपत्रहरू समेत राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत भएका छन् शैलेश शैलेश्मिप्रभास अर्जुन सो काव्य प्रहार जस्ता कायका मौलिक रचना जस्ताएका ढकालले हिन्दूहरूको सोड कर्मसँग सम्बन्धित आधिकारिकता प्रदान गर्ने निर्णय सिन्धु धर्मविज्ञान गणेश पुराण आन्विक सूत्रावली हिमावत खण्डम महाकाव्यम जस्ता झन्डै पाँच दर्जन ठुला ठुला ग्रन्थको नेपाली तथा हिन्दी भाषामा अनुवाद गरी पाठक अध्यता तथा अनुसन्धाताहरूलाई सहजीकरण गर्दै आफ्नो बौद्धिक तीक्षणता र प्रखरतालाई थप उजागर गर्नुभएको छ करिब छ दर्जन भन्दा बढी ग्रन्थको कुशल सम्पादन गर्नुभएका ढकालले एक दर्जन बढी विद्यावारिदिका शोधको निर्देशन तथा दुई दर्जन जति विद्यावारिदिका शोधको विशेषज्ञका रूपमा आफूलाई चिनाउनु भएको छ सरल साधकी जीवन बाँच्न मन पराउने ढकाल नेपाली माटो धर्म भाषा र संस्कृति प्रति नेपालीहरूले गर्व गर्न नसकेको प्रति अत्यन्त खेद प्रकट गर्नुहुन्छ हामी देवभूमिका जनार्दन हौ हामीले हाम्रो सभ्यता संस्कार र अध्यात्मले देखाएको मार्गलाई अवलम्बन गर्न सक्नुपर्छ आवश्यक जनशक्ति बन्न सक्छ भन्ने उदात्त भाव उहाँमा अन्तर्निहित छ प्राध्यापक ढकाललाई महेन्द्र विद्याभूषण दुई हजार चौन्न राष्ट्रिय प्रतिभा पुरस्कार शिक्षा दिवस पुरस्कार जैतु संस्कृतम पुरस्कार पाणिनी पुरस्कार एक दर्जन भन्दा बढी पुरस्कारहरू प्रदान गरिएको छ एसिया र युरोपका एक दर्जन भन्दा बढी मुलुक भ्रमण गर्नुभएका ढकालले अनुसन्धाता स्रष्टा दा शोध निर्देशक अनुवादक ग्रन्थ सम्पादक टीकाकार पाठ्य पुस्तक लेखक कार्यपत्र प्रस्तुत बहुभाषाविद सामाजिक धार्मिक आध्यात्मिक आदि स्वरूपमा आफूलाई प्रस्तुत गर्न सफल हुनुभएको छ राष्ट्र राष्ट्रियता राष्ट्रिय संस्कृति राष्ट्रभाषा संस्कृत वाङ्मयसँग अभिन्न छ भन्दै विश्वका सबै नेपाली भाषाभाषीहरू तथा विभिन्न धर्मावलम्बीहरूलाई समेत संस्कृत वाङ्मयको सिन्धुसँग परिचित गराउन उहाँ अहोरात्र खट्नु भएको छ हाम्रो मुलुकमा सक्षम योग्य र दक्ष व्यक्तिको कदर गर्ने परिपाटी शिथिल छ तथापि विद्याका सागरबाट समाज र देशले ज्ञान संस्कार र आचरणको पाठ सिक्न ढिलो गर्नु भने कदापि हुँदैन राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन समादरणीय दर्शक कार्यक्रम सभ्यतामा स्वागत छ म माधव भूषाल धर्मार्थ काम मत्स्यसु वैज्यसेन् कलासु करोति करोती पीर्म साधु काव्य निबन्धनम नेपाली सभ्यता संस्कृति यहाँको माटो र धरातल अनि संस्कृत वाङ्मय नेपाली पहिचानका महत्त्वपूर्ण पाटा हुन् नेपाली सभ्यता र संस्कृतिलाई विश्व समुदायमा पुर्याउनका लागि यस भूमिमा भएका केही महान व्यक्ति महा को उल्लेख्य योगदान रहेको छ नेपाली सभ्यताको संरक्षणमा आज हामी नेपाली धर्म संस्कृति र संस्कृत भाषाका मूर्धन्य व्यक्ति प्राध्यापक डाक्टर बेणी माधव ढकाललाई आजको कार्यक्रममा हामीले स्वागत गरेका छौँ उहाँलाई दर्शकबिन कार्यक्रममा स्वागत गरौँ स्वागत धन्यवाद आराम हुनुहुन्छ एकदम एकदम आराम आराम हुनुहुन्छ अहिलेको समय हजुर केमा व्यस्त हुनुहुन्छ म यो सेवानिवृत्त अवस्थाको जीवन हो हजुर अलिअलि स्वाध्याय अलिअलि स्वास्थ्यको संरक्षण हजुर केही मलाई एक दुई वर्ष अघिबाट केही स्वास्थ्यमा अलिकति विचलन आएकोले हजुर केही मलाई आराम गर्नुपर्ने भयो न निरन्तर म रचनात्मक दृष्टिकोणबाट खटिरहने व्यक्ति भएकाले मलाई अलिकति अहिले हलुका भएको छ यहाँ त अब अध्यात्मको क्षेत्रमा संस्कृत वाङ्मयको क्षेत्रमा भाषाका क्षेत्रमा लामो समयसम्म अनवरत रूपमा लागि पर्नुभयो झन्नै झन्नै चार दशक एउटा प्राध्यापन क्षेत्रमा पनि लाग्नुभयो र अध्यात्मको यहाँमा भण्डार छ ज्ञानको भण्डार छ र वास्तवमै हजुरले अध्यात्मलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अध्यात्म पशुत्वबाट निवृत्त गराएर देवत्व या मानवत्वमा लैजाने एउटा पाठ हो सामान्य खाम भोजन आदि क्रिया त पशुले पनि गर्छन् हजुर मानिसले पनि गरिन्छ तर म कहाँबाट आएको म कहाँ जाने हो मेरो लक्ष्य के हो यी सारा मेरा वरिपरिका जाने बाबुआमाहरू छोराछोरीहरू छिमेकीहरू सारा कुराहरू कर्मश जाँदैछन् आउँदै पनि छन् त तँबाट आउँछ नि कहाँ जान्छ नि यिनीहरू यस र म भनेर बोलिरहेको यो चरो म भन्ने चरो बोलिराखेको छ तँ को मेरो शरीर मेरो खुट्टा मेरो टाउका मेरो मस्तिष्क मेरो टोपी मैले पढेको विद्या इत्यादिमा सबै मैले मैले हामी भन्छौँ तर म को हो त त्यसो भए त्यो म र अध्यात्मको बिचमा फरक चाहिँ के होला केही फरक छैन म म खोल्ने बित्तिकै अध्यात्म खोल्छ हजुर मलाई चिन्ने बित्तिकै आत्मा अधि आत्मा आत्माको नजिकमा जानु अधि हजुर अध्यात्म बिल्कुल आत्माको वरिपरि वा समीपमा पुग्नुको नाम अध्यात्म हो हजुर अब जबसम्म देहात्मवाद रहन्छ देहात्मवाद भनेको शरीरलाई नै म भन्ने शरीरलाई नै मेरो भन्ने त्यो एउटा इन्द्रियलाई शरीरलाई म भन्ने जबसम्म रहन्छ तबसम्म अध्यात्मको पा ढोका खुल्दैन त्यो ढोका खुल्नलाई शरीरात्मवादेखि माथि भएको अनुभूति खालि कुराले मात्रै होइन आफ्नो साधनाले सद्गुरुको वचनले सशशास्त्रको अध्ययनले यी सबै कुराहरू जानेपछि आत्माको ज्योति टल्काउँछ भारतमा एकजना विद्वानले आत्मा के हो भनेर अनुसन्धान गरेका थिए आत्मा, आत्मा अन्तिममा उनले के निष्कर्ष निकाल्यो भने लाइट हजुर प्रकाश त्यो ज्योति नै आत्मा हो त्यो ज्योति हाम्रा हामीमा रहेको छ संसार प्रकाशित गरिरहेको छ अब घटाकाश र मठ आकाश पनि भन्छौँ गाग्रोभित्रको आकाश एउटा एउटा खुला आकाश गाग्रो फुट्ने बित्तिकै हेर्दै यो आकाश त पतै लाग्दैन महाकाशमा पुग्छ त्यस कारणले यो गाग्रोभित्र फँसेको आत्मालाई अज्ञानका चाहिँ पञ्जरबाट मुक्त गराएर महाआकाशमा महान आत्मामा लगाउने प्रक्रिया नै अध्यात्म हो त्यसका लागि साधनाहरू छन् गुरुहरू शास्त्रहरू आफ्नो सुन्दर आचार रमणीय आचार अरूद्वारा अनुकरणीय आचार कुनै किसिमले कसैको मन नदुखाएर शरीरको शुद्धि मनको शुद्धि सम्पूर्ण वातावरणको शुद्धि गर्दै आफ्ना कर्तव्यहरूको पालन गर्दै जाँदा अनि जब लोभ रहँदैन जब मोह रहँदैन त्यसरी माछा केही रहँदैनन् खालि आत्माकै एउटा ज्योति मात्रको ध्यान हुन्छ त्यस अवस्थामा अध्यात्ममा पुगिन्छ त्यो अध्यात्मको जुन आत्मा हो त्यसको जागरण भनेपछि अध्यात्ममा वैज्ञानिकता कतिको देख्नुहुन्छ यहाँ त ठुला ठुला पुराणहरूको व्याख्याता पनि हुनुहुन्छ एक किसिमले अठार पुराणमा धन्नै आधा दर्जन पुराणको व्याख्या गरिसक्नु भएको छ अब वास्तवमै अध्यात्ममा वैज्ञानिक पछि चाहिँ अब यो विज्ञान भन्ने कुरा पहिले सबभन्दा पहिले बुझ्नुपर्छ अहिले हाम्रो यो संसारमा चलेको विज्ञान आधुनिक विज्ञान छ हजुर त्यसले पनि के गर्छ भने कारण र कार्यको समन्वय गराउँछ हजुर कुनै कारणबाट कार्य तयार हुन्छ भने त्यसमा त्यही अनुसार उनीहरू अभ्यास गर्छन् प्रयोगशालाहरूमा बस्छन् न्णीर्ण उनीहरू पनि एउटा ऋषि बनेर विज्ञानका यत्रा उपलब्धि आज आछ त्यो उनीहरूको एउटा आविष्कार आविष्कार त्यो एउटा विज्ञान हो यताको विज्ञान भनेको आत्माको आविष्कार हो हाम्रा ऋषि बहिनीहरूले धेरै धेरै कुराहरू गर्नुभयो होला समयको क्रमले हाम्रा आविष्कारहरू लुप्त भए तपाईँको अहिले भारतको मध्य प्रदेशमा एउटा चाहिने भारद्वाज संहिता भन्ने पाइन्छ हजुर त्यसमा विमान कसरी बनाउने भन्ने उल्लेख छ गरिहाल्छ अथवा विमान प्रकरण भनेर हजुर त्यसमा कुन काठ कुन जातिको काठ पुच्छरतिर कुन जातिको काठ मध्यमा कुन जातिको काठ उपकण्ठमा कुन जातिको शिरमा हजुर यसरी राख्दाखेरि काठहरू राखेर अनि पाराहरूको प्रयोग गरेर विमान चलाउँदाखेरि चलाउँदाखेरिमा विमानको दुर्घटना हुँदैन हुँदैन उल्लेख गरि उल्लेख गरिहाल्छ यो यतिका चिन्तन त हाम्रा ऋषिहरूले गर्नुभएको रहेछ नि तर महाभारतको युद्धले महाभारतमा भयङ्करित भयो अठार दिनको युद्धले हाम्रा देश ती वीरहरू ती वैज्ञानिकहरू स सखाप भए विद्या लुप्त भयो अरू अहिले आएर संस्कृतको पढाइ त छ तर पढाइमा कर्मकाण्ड मात्रै चिन्तन मनन अनि आविष्कार अध्ययन आविष्कार समय सापेक्ष समय सापेक्षता यी सब कुराहरूमा अहिले मान्छेहरू हट्दै देग, हट्दै गएर केवल आम नपढेको मान्छेहरूले त संस्कृतका मानिसहरू कर्मकाण्ड त हो नि भन्छन् कर्मकाण्ड त सयवटा हाँगा मध्येमा एउटा आँगो हजुर हजुर त्यसो हुँदाखेरिमा अब तपाईँको विज्ञान जो भन्नुभयो मैले तपाईँलाई मुख्य विज्ञान त हाम्रो एउटा ज्ञान जस्तै रा, कसैले राम भन्यो राम भन्यो दशरथका छोरा राम भन्यो त्यतिको सुन्यो तर विज्ञान भनेको यो त ज्ञान हो हजुर राम दशरथका छोरा रहेछ भन्ने ज्ञान भयो त्यसपछि रामको अनुभूति गर्नका निमित्तमा पुरा उनका शरीर उनका चाहिँ शरीरमा रहेका आयुधहरू उनले लगाएको वस्त्रहरू उनको मुखमण्डल उनको सिर सुरुको मुकुट अनि सीता सहायता सीताको सँगै रहनु लक्षण सँगै रहनु अगाडि मारुति हनुमानजी रहनु यस किसिमको जुन एउटा उनको स्वरूप छ प्रारूप छ त्यसलाई सर्लग्क हृदयमा धारण गर्नुको लागि विज्ञान हो भनेपछि जस्ताको तस्तै रूपमा पदार्पण गर्न सक्नु सक्नु अनु अनुकरण गर्न सक्नु त्यो चाहिँ विज्ञान ज्ञान सामान्य ज्ञान भयो विज्ञान भनेको अनुभव ज्ञानले बताएको कुरालाई हृदयमा अनुभव गर्नु हाम्रो संस्कृत शास्त्रको वाङमयको विज्ञान यही हो फेरि विज्ञानलाई त फेरि दृश्य फेरिसँग पनि जोड्ने गरिन्छ फेरि दृश्य वस्तु सत्य तथ्य र प्रमाणमा आधारित यो प्रमाणमा आधारित विज्ञान पनि छँदैछ मैले भने नि विमान बनाएँ नि हाम्रा ऋषिहरूले त्यो पक्षको पनि हाम्रो थियो कि अघि मैले यहाँलाई बताएँ भारद्वाज संहिताको कुरा गरेँ त्यो निर्माणको जुन एउटा विज्ञान छ नि त्यो एउटा भौतिक विज्ञान हो आध्यात्मिक विज्ञानको कुरा यहाँले गर्नुभयो मलाई त्यसमा त मैले आध्यात्मिक विज्ञानको कुरा यहाँ बताएको अनुभवको हुन्छ विज्ञान चाहिँ एउटा दृश्य जगतसँग सम्बन्धित हुन्छ एउटा आत्मासँग पनि विज्ञान जोडिएको हुन्छ यहाँलाई म यहाँ त लामो समयसम्म एउटा पुराणको एउटा अथवा एउटा निर्णय सिन्धु कर्मकाण्डसँग विषय सम्बन्धित हिन्दू धर्मशास्त्र धर्मशास्त्रसँग सम्बन्धित र जन्मदेखि मृत्यु पर्यन्त गर्ने जीवनका संस्कारसँग सम्बन्धित विविध विषयहरूको व्याख्याता पनि हुनुहुन्छ र त्यहाँको आधिकारिक निर्णयका बारेमा यहाँ जानकार पनि हुनुहुन्छ वास्तवमै निर्णय सिन्धुको वास्तवमा निर्णायक कुरा चाहिँ के होला हजुरलाई यो हाम्रो संस्कारहरू हजुर हाम्रा अरू हुन त धेरै संस्कार छन् त्यस हजुरमा सोह्र संस्कार सोह्र संस् संस्कार संस्कारलाई प्रबल अनि मुख्य मानिन्छ यी संस्कार न नगरेसम्म जन्मेर आएको बालक सुसंस्कृत हुँदैन दे उसको व्यक्तित्वको विकासमा कुनै प्रभाव पर्दैन पर त्यसको व्यक्तित्वको विकास अध्यात्मोन्मुख भौतिकदेखि गएर अनि अध्यात्मोन्मुख होस् भन्नका निमित्तमा हु? संस्कारहरू आवश्यक हुन्छन् जस्तै गर्भबाट जन्मेको बालकलाई हामी जात जातका संस्कार गर्छौँ अनि नामकरण संस्कार गर्छौँ विभिन्न संस्कार गर्छौँ अन्तिमसम्मका संस्कार गर्दाखेरिमा गर्भ र बीज हजुर दुवैमा कुनै खोट छ भने हजुर त्यो संस्कार त्यो चाहिँ नि हटाउनका लागि बालकलाई निर्मल गर्नका लागि हाम्रो गर्भाधान संस्कार जातक संस्कार आदि संस्कारहरू यो सम्पूर्ण बालकको व्यक्तित्वको विकासमा केन्द्रित छन् हजुर अब सूर्यलाई दर्शन गराउने त्यसपछि गएर तपाईँको नारी बन्न लागेको गर्वलाई भगवान्को आराधना गरेर पुरुषमा परिणत गर्ने पुरुषमा बन्न लागेको गर्वलाई नारीमा परिणत गर्ने आराधनाबाट पनि आराधनाबाट पनि एकदम आराधनाबाट हजुर अनि त्यसपछि गएर आराधनामा त्यो क्रिया पनि रहेको हुन्छ हजुर जस्तै हजुर यो कलशमा यो हाम्रो पुराणमा आउँछ हजुर छोराका निमित्तमा कलशमा पूजा गरियो कलशमा अर्को छोरीका निमित्तमा गरियो हजुर भ्रम कन्या चाहनेका निमित्तमा चाहिँ नि जुन हामीले कलशमा जल अभिमन्त्रण गरिएको थियो त्यो चाहिँ चाहिने पढ्नुभयो पुरुष चाहनेका हजुर अनि पुरुष चाहनेको आँखामा पर्न पुरुषले जुन चाहेको थियो त्यो कन्या नारीमा पर्न गयो व्यत्यय भयो हजुर एउटा कल जसलाई दिनुपर्ने थियो, थियो कन्याको जल ऊ चाहिने उसले पुरुषको जल पायो हजुर पान गर्न त्यसले गर्दाखेरिमा तपाईँको इला भन्ने चाहिँ एउटा पौराणिक पात्र छ छ महिनापछि वशिष्ठजीले छ महिनापछि चाहिँ छ महिना पुरुष छ महिना स्त्री बन्न किनभने तिमी त पुरुषका लागि भनेर आराधना गरिएर जन्मेका हो तर तिमीलाई भुलबस चाहिने त्यो चाहिँ नि आमाले दिएर तिमी अब यस्तो रूपमा जन्म्यौ इला भएर जन्म्यौ त्यो चाहिँ नि पुरुष हुनुपर्ने इला भएर जन्मिन् पछि गएर चाहिँ नि छ छ महिनाको क्रमले राज्य गरे राजा पनि थिए तिनी हजुर अनि तिनीबाट बुध जन्मेका हुन् अब यो पुरुष र भा बुध हजुर वंश आएको अनि यस्ता घटनाहरू जस्तै अब तपाईँको यो कुरामा बताउँछु जब हिरण्य कस्यपू चाहिने अध्ययन गर्न या तपस्या गर्न जान लागे उनकी पत्नी गर्विडी थिइन् हजुर गर्विडी थिइन् इन्द्र महाराजा आए आउँदाखेरिमा एक्लै फेला पारे प्रहलाद कि के अरे हिर आमा हिरण्य कश्यपकी श्रीमती कयादुलाई फे फेला पारे अनि उनले अपहरण गरेर उनको चाहिने अपमान गर्न खोजे शत्रु कि पत्नी हेर्ने गर्छ दुर्दान्त भयानक त्यसकी पत्नीलाई किन सुरक्षित राख्ने देव देवनायकको यस्तो भावना आएपछि नारजी आउनुभयो यो नगर पत्नी हुन् झस्की भए पनि पत्नी हुन् माता हुन् सबैको सम्मान गर्नुपर्छ भनेर उनले कयादुलाई नारदजीले चाहिने आफ्नो आश्रममा लिएर गएर पाल्नुभयो जबसम्म पनि गरिबी नै थिए सुरक्षितै राख्नुभयो त्यस बेलामा उहाँले सम्पूर्ण शास्त्रहरू सम्पूर्ण शास्त्रहरू सिकाउँदा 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 अनि प्रह्लादजी एकदम ज्ञानी हुनुको भित्रै आमाबाट आमाले सुनेका कुराले यहाँ चाहिँ नि पेटमा गर्वमा रहेको बालक पछि गरेर त्यत्रो भक्त हुनुभयो भनेपछि निर्णय सिन्धुको यो एउटा पौराणिक कुरा गरेँ मैले हजुर निर्णय सिन्धुले त हामीलाई संस्कार मैले भनेँ नि संस्कार व्यक्तित्वको विकास त तपाईँ चाहिने सामान्य अवस्था अवस्थामा केही हुनुहुन्न केही जानुहुन्न जब जब संस्कार गर्दै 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 जानुहुन्छ आचार परिपाटीमा एकदम राम्रोसँग तपाईँ सफल हुनुहुन्छ अनि तपाईँको व्यक्तित्वको विकास हुन्छ संस्कारले त आफूलाई चिनाउँछ mm -hmm. मान्छे भोलि गएर त्यसले सन्याससम्मको प्रक्रिया पुर्याउँछ नि त मान्छेलाई अनि शैश वे भ्यस्त विद्या नाम यौवनी विषय सुनाम वार्धक्य मनिवृत्ति नाम योगे नांते नांते तनुत्य ते तनुत्य नाम तो अंतिम में हम संस्कृति को धाम तो संन्यास ता, हो तो पुग्ने जो व्यक्तित्व हो जस्ते अब एउटा ब्राह्मणको व्यक्तित्व क्षेत्रीयको व्यक्तित्व भविष्यको व्यक्तित्व शूद्रको कलाकार व्यक्तित्व यिनी hmm. व्यक्तित्वहरू आफ्नो आफ्नो ठाउँमा विकसित हुँदै गयो भने त उनले त ईश्वरको कृपा प्राप्त गर्छन् hmm. समग्र रूपमा सं, संसारको सेवा गर्छन् हुँदा हुँदा उनका पूर्व जन्मका पापहरू पनि काटिँदै जान्छन् मलिन संस्कार निवृत्त हुँदै जान्छन् अन्त्या गएर अन्तिममा गएर उनलाई चाहिँ नि गृहस्थको कर्म परिपालन गरेपछि ईश्वरको आराधना आत्माको ज्ञान आत्माको ज्ञानका न निमित्तमा ब्रह्मचर्य अनि गएर नि सन्यास यिनीहरूमा परिपक्व हुन्छन् यिनी कुरा असल मानव बनाउनका लागि असल समाजको सिर्जनाका लागि हाम्रा संस्कारहरू कायम सहयोगी हुन्छन् समाजमा यदि भत्ताभुङ्ग भयो भने समाजमा अशान्ति मचियो भने त मैले मात्रै खाऊँ अरूले नखाओस् भन्ने भावना आयो भने भने भौतिक विकार पूर्ण विकार विकारग्रस्त भौतिकवाद आयो भने मान्छेको व्यक्तित्व खत्तम भएर जान्छ एउटा देवता पनि धारणा भएर जान्छ त यसका लागि हामीले निर्णय सिन्धुमा धर्मशास्त्र भने त्यही त धर्म जसलाई धारण गरिन्छ त्यो धर्म हो धारण गरेर असल कुराको धारण गर्नु पऱ्यो वस्तुमा भएको गुण विशेषलाई पनि धर्म भनियो धर्म भयो त्यो त्यो धर्म त धेरै छन् हजुर हजुर तपाईँको चाहिँ अब पानीको धर्म चिसो पर्नु आगको धर्म तातो ता पर्नु त्यो एउटा धर्म भयो एउटा बौद्ध धर्म हिन्दू धर्म इसाई धर्म इत्यादि विभिन्न किसिमका विश्वका धर्महरू भए त्यसलाई पनि धर्मै भनियो होइन त्यहाँबाट फेरि गएर यतापट्टि आएर राजधर्म राजाले गर्नुपर्ने जुन कर्तव्य छ त्यसको लागि राजधर्म राजाको छुट्टै भयो ब्रह्मचारी धर्म ब्रह्मचारीले गर्ने कर्तव्यको नाम पनि धर्मै भयो अनि गएर कर्तव्यको निर्णय सिन्धु अनुसार कर्तव्य कर्मको अनुष्ठान नै धर्म हो कर्तव्य हजुर एउटा विद्यार्थीले गर्नुपर्ने पढ्ने कर्तव्य के हो अध्ययन अध्ययन गुरुसेवापूर्वक सबैप्रति सद्भाव राखेर रा, आफू चोखो रहेर पवित्र भोजन गरेर अनि पवित्र विचार लिएर बडाको सम्मान गर्दै जब अगाडि ऊ पढ्दै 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 जान्छ अनि त्यो चाहिँ कर्तव्यको कर्मको अनुष्ठान हुन्छ त्यो विद्यार्थीले दीक्षान्त समारोह लिएर अनि पछि गएर गृहस्थ तन्तु प्रजातन्त्र महा व्यवी अरू काम गर पढ लेख सबै कुरा संसार चल्न पर्छ त्यहाँ प्रजाको तन्तुलाई नतोड प्रजातन्त्र मा व्यवसी भनेपछि सन्तान पैदा गर असल कन्या कन्याको पनि पहिचान गरायो निर्णय सिन्धुले हजुर यस्ती यस्तै गुण भएकी कन्या यस्तो गुण भएको कन्यासँग मिल्छ यो सत्ताइस गुण यो बिस गुण यो तिस गुण यो छत्तिस गुण यो तिन गुणको गर्दै नगर भन्ने यतापट्टि गुणको परिपाटी पनि आएछ भने अर्को चा कुरा चाहिँ नि उनका लक्षणहरूबाट यिनी अलिकति सुधार्न कठिन हुने स्वभाव के रहेछन् यिनको ग्रह यस्तो रहेछ त्यस कारणले यिनी कन्यालाई बिहान पुरुषका बारेमा चाहिँ केही त्यस्तो उल्लेख छ पुरुषका बारेमा पनि अनि विभिन्न स्वभावका अब ब्राह्मण या क्षेत्रीय या भैश्य या शुद्र आ आफ्नो जाति प्रतिकूल स्वभाव हजुर हजुर भनेपछि नारी विशेषलाई मात्रै नभएर पुरुष पनि लक्षणबाट युक्त भन्ने कुरा शास्त्रमा उल्लेख गरेको छ मैले अर्को कुरा फेरि जोड्न चाहे हजुरलाई निर्णय सिन्धुमा यो अन्त्यकर्मलाई अलिकति जोडिएको छ पछिल्लो समय अलिकति विवाद पनि छ यो अन्त्यकर्मका दिनका कुराहरू कति दिन के गर्ने भन्ने कुरा यो विषयमा चाहिँ निर्णय सिन्धुका बारेमा हजुर त राम्रो व्याख्याता त्यसको कुशल अध्यता एकदमै यस कारणले के होला यसको चाहिँ यो यो भन्दा अहिले संसार नै दुर्मतीले ग्रस्त भएको छ <coughs> सबै कुरा छिटो चाहिएको छ एउटा कर्मचारी हाकिमले घरमा श्राद्ध गर्नु पर्यो भने आएको ब्राह्मणलाई तपाईँ छिटो गराउनु हजुर त छिटो गराएर गरियो नि श्राद्ध हो कर्म पुरा हुनु पर्दैन श्रद्धा हुनु पर्दैन पर ब्राह्मणलाई पैसा दिएर त्यही दिन भात खाएर सिधा दिएपछि सकियो त्यो त्यस्तो किसिमको प्रवृत्ति यो प्रवृत्ति कसरी आयो भन्दा पाश्चात्य शिक्षाले हजुर उनीहरूले आफ्नो किसिमले गरे होला चर्चमा गएका होला इसाई इसा, इसा मसिएको चाहिँ गराइ गरे होला धर्म हो तर हामीले त्यो धर्म धर्मअनुसार किन गर्ने हामीले त ब्रह्माजी विष्णु अथवा भगवान् शङ्कर यी त्रिदेवद्वारा प्रतिपादित शास्त्रहरूको अनुसार आफ्नो जीवनशैली बनाउनु पर्छ तर नबनाएर अब अफिसको मिटिङ किन जाने त्यो दिन बिदा लिएर बस्नु पर्दैन यस्तै यस्तै किसिमबाट कर्मकाण्ड विकृत हुँदै गयो ब्राह्मण पनि अब कतिपय ब्राह्मण आफ्नो आर्थिक व्यवस्थाले गर्दा ब्राह्मण नरहेर उनीहरू पैसाको उसमा बिके नहुने कर्म पनि गराउन थाले नहुन। त्यो नहुने कर्म पनि गराउन थाल्दाखेरिमा विकृति आयो यिनी विकृतिहरू पछाउनु पर्छ भन्छन् निर्णय सिन्धुले हजुर लोभानी पापानीमा नपर कर्तव्य कर्मको अनुष्ठान गर ईश्वरले कर्मण एवाधिकार जस्तै महाफली सुखदा छन् कर्म गर असल भावनाले कर्म गर एक दिन ईश्वर चाहिँ प्रसन्न हुनुभयो भने तिमीले सबै कुरा पाउँछौ तिमीले रहेन छ भने पाउन्नौ भनेपछि यहाँकै परिदृश्यमा हेर्दाखेरि पनि त्यो ईश्वर प्रसन्न भएरै यहाँले छ छवटा त्यत्रो पुराणहरू छ भन्दा बढी पुराणहरूको व्याख्या गर्नुभयो त्यत्रा काव्यहरू सिर्जना गर्नुभएको छ संस्कृतदेखि लिएर नेपाली हिन्दी भाषा यहाँको यो योग्यता अथवा उसलाई पनि एक किसिमले ईश्वर प्रसन्न यो प्राचीन मेरो म यही जन्मको मान्छे म होइन हजुर मेरा अनेकौँ जन्म हुँदै आएका छन् जन्म जन्मान्तरका संस्कार प्रा प्रारब्धहरूले पनि मलाई दिएको होला अर्को कुरा के भने ईश्वरीय निष्ठा रहेकाले बालकदेखि नै hmm. र म अध्ययन गर्ने जाँदा अब भन्न यहाँ भन्न त के होला कसो होला hmm. तर अब मैले भगवतीको दर्शन पाएँ हजुर उहाँको बरदस्त मेरो पर्यो हजुर म भारतमा एउटा नेपाली केटो बनारसमा गएर पचासौँ हजारको परीक्षा है तेह्र वर्षमा मैले आठको परीक्षा दिँदाखेरिमा त्यो बोर्डको हुन्थ्यो सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय त्यसलाई त्यस बेलामा वाराणसी संस्कृत विश्वविद्यालय भन्थे त्यसमा पचास हजार प्रथमाका विद्यार्थीमा पहिलो भएर चार वर्षसम्म मैले चाहिँ स्कलरसिप भारतको खाएको छु हजुर हजुर अब यो चाहिँ नि भगवतीले बरद हस्त राखेकै मैले चाहिँ नि माने छु कर्ममा कति विश्वास गर्नुहुन्छ एकदमै विश्वास कर्ममा पनि विश्वास छ धर्ममा पनि विश्वास छ हजुर गलत धर्म र गलत कर्म कसैले ल्याएर कर्म हो भन्छ भने म त्यसलाई मान्दिनँ स्वीकार गर्नु स्वीकार गर्दैन त्यो कुरा शास्त्रले पनि तस्मा शास्त्र प्रमाणम ती कार्य व्यवस्थित हो के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरामा शास्त्र प्रमाण हो हजुर तिम्रा तिम्रो चाहिँ नि आफ्नो मथिङ्गलले भनिया कुरा चाहिँ नि तिमीले चिन्तन गरेका सानो आयु सानो विचार भएका मान्छेले नपढिकन अनुभव नगरिकन कसैले यो कुरा धर्म हो यसो गर्नुपर्छ भने ती ती कुरा कुनै प्रामाणिक कुरा हुँदैनन् विधिपूर्वक आएको कुराहरू कुरा हुनुपर्छ अनि यो बाद प्रणाली र रा, यो राजनीतिक सिस्टम तौर तरीका ए तो राजनीति तो राज भजा को नीति वास्तव में ऐ राजा राष्ट्र को रक्षा का निमित्त में जो पोलिशी निर्माण करते अनुसार आपका कर्मचारी कूटनीतिज्ञर को परिचालन करते आए आए हिजो आ आ सब देश का शासन प्रणाली का राजनीति भाई कूटनीति भाई आयोज अब इन के अब एक तो मं नबुआ हो हमारा प्रजा हमारा जनता अशिक्षित रहेसम्म यी सबै यिनले राजनीतिका विज्ञहरूले भनेका कुरा लागु हुन्न हजुर आफ्नो व्यवस्था आफै गर्न सक्ने आफ्नो चिन्तन आफै गर्न सक्ने जनताको निर्माण जन जन शक्तिको निर्माण राष्ट्रमा गर्न सकियो भने यो देश देशै फुलबारी बन्छ हजुर सुन्दर फुलबारी बन्छ अब राष्ट्रमा यहाँबाट कि युरोप जान परिया छ मलेसिया जान परिया छ अरब जान पर्या छ दुनियाँभरको देश भारत जानु परिरहेछ चा। यहाँ केही छैन आय स्रोत छैन उद्योग धन्दा छैन जनशक्ति सबै म त गङ्गोत्री जाँदाखेरिमा गएको हाम्रा यो पश्चिमाञ्चलतिरका भाइहरू कालो लुवा लाएर मान्छे बोकेर हिँडिरहेछन् मलाई कति दुख्यो हजुर मेरो मुटु दुःख यो राष्ट्रमा नेपाल राष्ट्रमा अघिदेखिका शासकहरूले राम्रो व्यवस्था गरिदिए भए हाम्रो दाइ भाइ बाहिर गएर डोटियाल डोटियाल भनेर कालो लुवा ल्याएर बस्नु पर्थ्यो दर्दनाक अवस्था दर्दनाके देखे, देखे। त्यसले गर्दाखेरिमा यस्तो व्यवस्थालाई जबसम्म शिक्षा उद्योग धन्दा सबै कुराको विकास गरिँदैन आफ्नै नेपालकै पाखुराबाट तबसम्म हाम्रो अपमान हुन्छ वास्तवमै नेपाली पहिचान र सभ्यता भनेको के होला अब यो कुरा चाहिँ सुन्नुहोस् है म एक कुरा टुङ्गियोस् है हजुर अनि यसो हुँदाखेरिमा राजनीतिले यिनी काम गर्नुपर्छ ये महादिवेशन करूँ गए दुनियाभर का मैं उभारे के होने वाला छाइन जिसको राज्य आए आएपनी उसे राष्ट्र का जनता को हन पीत का जनता को उत्थान का लगी चिंतन करूर्च मंजे लगन पर्च को उन्नति राजनीति यो, राज यो प्रचारबाजी अर् को निंदा योग सब बेकार हो मेरे विचार भनेपछि अब यता राजनीतिको विषय प्रसङ्गभन्दा पनि म फरेक फरक धारमै जोडिन चाहेँ सभ्यता विषयसँग जोडिन्छौँ र यसमा पनि विशेष हिमवत खण्डको अनुवाद पनि यहाँबाट भएको छ विशेष किसिमले र हिमवत खण्डले के कुरालाई सङ्केत गरेको छ र यो सँगसँगै बागमती चाहिँ सभ्यतासँग जोडिने विषय के होला त्यो कुरा कसरी उल्लेख छ होला तपाईँले दुईवटा कुरा गर्नुभयो धन्यवाद हजुर एउटा हिमवत खण्ड एउटा चाहिँ बागमती हजुर हिमवत खण्ड भने हिम्बत भनेको हिमालय हजुर हिमालयका खण्ड खण्ड छन् हजुर अब पूर्व खण्ड विश्वको खण्ड पश्चिम खण्ड उत्तर खण्ड हिमा खण्ड पञ्च हिमालय कथिता हजुर पाँचवटा झन् मुख्य मुख्य खण्ड केदार खण्ड भने जस्तै हाम्रो यो नेपाल पनि हिमालयका खण्ड खण्डहरूबाट भनेको देश हो तल अलिकति तराई हजुर बिचमा पहाड पहाड माथि चाहिने हिमालयका विभिन्न चाहिने खण्डहरू हजुर त्यसको सभ्यता त्यसभित्र भएका महत्त्वपूर्ण महत्त्व रमणीय र कमणीय वस्तुहरू हजुर त्यसको बारेमा हिमवत खण्डमा हाम्रा ऋषि वेदव्यासले चर्चा गर्नुभएको यो कुनै आधुनिक मान्छेले लेखेको होइन हजुर जसले आफ्नो सिद्धिबाट ए सार्वत्रिक कलिकाल द्वापरकाल त्रेताकाल सत्ययुग यी सबैका कुरा ज्ञान गरी उहाँलाई आत्मसात गर्ने एउटा चाहिँ दूरदर्शी ऋषिले लेख्नु भएको उहाँलाई पहिलेको कुरा घटना पनि याद जस्ताको तस्तै आउँथ्यो नजरमा नजारमा बर्तमा, वर्तमान बर्तमा, भविष्यको पनि आउँथ्यो उहाँले त्यो यसको महिमा देखेर अनि यसको हिमालयमा भएका विषयवस्तुको परिचय दिनुभएको हजुर के छ हिमालय हिमालयमा औषधि छ हिमालय नगाधिराज हो यी uh -huh. सबै कुरा भन्दा भन्दै पनि हिमालयमा चाहिँ नि गङ्गा आदि गण्डकी आदि पवित्र नदीहरू छन् यी नदी औषधि हुन् यिनी नदी आपसमै औषधि हुन् यिनी यिनका वरिपरि रहेका चाहिने वन उपवन आदि सम्पूर्ण कुराहरू औषधि हुन् आयुर्वेदका जुन आयुर्वेद हाम्रो चलेको छ त्यो सम्पूर्ण चाहिँ नि शास्त्रका मूल स्रोत यिनै हुन् त्यही भएर आयुर्वेदका लेखकहरूले भने हिमालयमा बनाएका हौँ हामीले हिमालयमा बसेर वस्तु परीक्षण गरेर रासायनिक दृष्टिकोणले हेरेर रा, हामीले नि आयुर्वेदको तयारी गरेका हौँ र आयुर्वेदमा चाहिँ त्यो पछि यो एलोप्याथीमा कुनै खान नहुने कुनै खान नहुने हुन्छ हुन नि त्यसपछिको जुन एउटा नखाने दबाई खाइयो भने पछि राम्रो हुँदैन तर यहाँ रसायनबाट यहाँ हिमालयमा कुनै दबाई पनि पछि गएर त्यसले विकृति पैदा गर्दैन यो यो भयो अब के छ त हिमालयमा अब आम मैले हाम्रो नेपाल परक हिमालयमा कुरा गर्दा हिमालय त विशाल अफगानिस्तानसम्म पुगेको छ भारततिर यतातिर पनि पुगेको छ अरुणाचलतिर पनि छ हाम्रो राष्ट्र भन्दाखेरिमा सबभन्दा पहिले यो बरा क्षेत्र हजुर बराह क्षेत्रमा भगवान् बराको मन्दिर छ त्यहाँ सातवटी कोशी सप्त कौशिकीहरू त्यहाँ जम्मा हुन्छ हजुर ती सातवटी कौशिकी मध्येमा प्रत्येक कौशिकी कुन चुलीबाट झरिन् आर्की कौशिक कुन चुलीबाट झर्यो अन्त सम्पूर्ण त्यो प्रत्येक सातवटी चुलीमा सातवटा चुली मध्येमा कुन कुन, -कुन चुलीमा कुन कुन ऋषिले तपस्या गरेका गा थिए हजुर त्यहाँ त्यहाँ गएर भगवती पार्वतीले कुन कुन ऋषिहरूलाई दर्शन दिनुभयो हजुर त्यसको विस्तृत इतिहास हिमवत खण्डमा कोशी परख हजुर त्यसै गएर बुढा नीलकण्ठ ए बुढा नीलकण्ठ भन्छु कि नीलकण्ठ गोसाई कुण्ड हजुर गोसाई कुण्डको जुन यो महिमा छ त्यहाँ आएर भगवान् शिव जबकि उहाँले गरलपान गर्नुभयो विश्वको कल्याणका लागि उहाँले गरलपान गर्नुभयो त्यो तातो भयो पोल्यो हजुर अनि आएर त्यहाँ गोसाई कुण्डको कुण्डमा लम्पसार परेर भगवान शिवले आफ्नो चाहिँ पिलालाई समाप्त पार्नुभयो त्यो त्यो विषयमा पनि हिमवत खण्डमा लेखिएको छ त्यसै हुँदा हुँदै आएर तपाईँको सप्त गण्डकी अन्तिममा गएर बुक्तिनाथ hmm. काली गण्डकीको चाहिने तीर्थ त्योभन्दा पर पर गएर दामोदर कुण्ड हजुर यी सम्पूर्ण चाहिने चुलीहरूको र नदीहरूको विशेषता हिमवत खण्डले बताएको छ कालीको का का के विशेषता हो त्यहाँ किन भगवान ब्रह्माजीले तपस्या गर्नुभयो अनि यज्ञ गर्नुभयो त्यहाँ जलका रूपमा विष्णु आउनुभयो अनि ज्वालादेवीका रूपमा चाहिँ शिवजी आउनुभयो त्यहाँ एउटा यज्ञ चल्यो त्यो यज्ञ चलेकै छ अहिले पनि ज्वालादेवी देखिएकै छन् अहिले पनि विष्णुको दर्शन भएकै छ जल त्यहाँ छँदैछ तर मानिसमा स्वभाव विशेष त त्यो रहेन अब त्यो श्रद्धा नहुनुको कारण उनको शिक्षा दीक्षा पारिवारिक संस्कार त्यही भएर हरेक परिवारका मानिसले आफ्नो सन्तानलाई संस्कार शिक्षा मात्रै होइन संस्कार पनि दिनुपर्छ त्यस अहिलेको अवस्थामा संस्कार नपाउनुको कारण नपाउनुको कारणले के हो भन्दा पाश्चात्य शिक्षा चलित अहिलेको आधुनिक पाश्चात्य शिक्षामा आधारित अहिलेको हाम्रो शिक्षा प्रणाली हजुर यो शिक्षा प्रणालीमा अलिकति वैदिक शिक्षा पनि छोरैदेखिबाट लैजाने हो भने हजुर बालकहरूलाई छोरैदेखिबाट आफ्ना पिता पुर्खाको आफ्ना देवी देवताको यहाँ त विद्यालयदेखि आचार्य तहसम्मका पाठ्य पुस्तकहरू पनि तयार गर्नुभएको छ वास्तवमै अब ती पुस्तकहरूले पनि त केही कुरा त पक्कै बताएका छन् होला यहाँ त्यो त्यो पनि हाम्रो एउटा चाहिँ नि Uh, मेकाले भन्ने एउटा अङ्ग्रेज आएका थिए भारतमा mm. उनले भारतलाई हाम्रो अनुकूल बनाउनका निमित्तमा मेकाले त्यसको <स्तुण> चाहिने शिक्षा पद्धति लागू गर्न पर्छ mm. त्यति भएपछि पुरा भारत अङ्ग्रेजहरूको दास हुन्छ भन्ने mm. mm. चिंतन अनुसार मेका आए उस बेला में उन्नीर को बिग बिगी थी उन्नी जो पाठ्यक्रम बनाए भाषा फरक भेपी पाठ्यक्रम को तरीका तौर तरीका तो नहीं संस्कृत को डिजाइन अनुसार को पाठ्यक्रम बन हजर रोप विश्वविद्यालय कलेज खोल था बेला में यहाँ का विद्वान मनुष्य नक्कल करें तेई नकल करे स्वर चाहे एकदि अल एकदि तकगत रूप में कस्रा बना हो तरपकार को शिक्षा प्रणाली अनुसार को जो पाठ्यक्रम अलग चलिरास में तो चाहे धार्मिक संस्कार प्रति को आस्था जगहनेटोला बोध कराने किसिम को नुन को कारण हमी स्वाभिमान बिर्स अब नयाँ जस्तै जापानका मानिसहरूले राष्ट्रियताका निमित्तमा जीवन दिन्छन् hmm. उनको शिक्षा प्रणाली उनको व्यवस्था व्यवसाय बे, प्रणाली सम्पूर्ण कुरा चाहिँ नि उनीहरूको आफ्नैपन आफ्नैपन भएको चाहिँ शिक्षा प्रणाली यहाँ आयो भने त्यसबाट हामीले प्रत्येक जातिको अलग अलग होला संस्कार ऊ hmm जातिले त्यो जातिले आफ्नो परिवारको संस्कार प्रदान गर्नुहोस् न हामीले चाहिँ सबैलाई वैदिक जसले वेद पर्दैन उसलाई पनि वैदिकै भनेर लानुपर्छ भने छैन जसले गर् गर सक्छ आफ्ना परिवारको आफ्नो जाति विशेषको धर्म विशेषको संस्कृति विशेषको जुन एउटा संस्कार छ त्यो संस्कार लिएर आएर विद्यार्थीको शिक्षा प्रणालीमा एक दुई पे पेपर अथवा पचास नम्बर सय नम्बरको त्यो तिनी हो भने संस्कारयुक्त हुन सक्छ बिलमा अब हजुरलाई सँगै अहिलेकै विषयमा मैले जोड्न चाहेँ सभ्यताकै विषयमा विशेष गरेर हामीले बागमतीको सभ्यता अथवा बागमतीलाई सभ्यतासँग जोड्नुको कारक तत्त्व यो विषयसँग म जोड्दै थिएँ यो खण्डका बारेमा हामीले चर्चा गर्यौँ हजुर यो बागमती भन्नुभयो तपाईँले राम्रो धन्यवाद नेपालमा बागमती र गण्डकी कर्णाली कोशी यिनीहरू बढी चाहिँ प्रसिद्ध र श्रद्धास्पद हजुर नदीहरू हजुर तेमदे में सब भापे मैं समझौना चाहिए एटा गंगाजी भगीरथ mm -hmm. mm -hmm. के राजा कि गंगाजी गंगोत्री बा तब को चाहिए हरिद्वार ऋषिकेश हूँ पट के प्रयागराज हो बनारस में पुग्छि तो प्रयागराज में पुग्दाखे में ये श्वेता रिष्णा गंडकी काली रेती गंडकी को भेट हो यमुना एमुना काली दिल्ली शेद हजुर गङ्गा सेती गङ्गा हाम्रो पनि देवघाटमा हजुर काली यतापट्टिबाट हजुर मुक्तिनाथपट्टिबाट रेडी हुँदै काली दे उतापट्टिबाट नि सेती लगायत त्रिशुलीहरू छ गण्डकी चाहिने देवघाटमा काली गण्डकी हजुर त्यसो हुँदा अब यहाँ विद्वानहरूले के भन्ने गरेका छन् भने भारतको प्रयागराजभन्दा पहिले हाम्रो देवघाटमा काली सेतीको सङ्गम भएको हजुर जैसे हमीज करो यज्ञ सब भाग यज्ञ हो ते अब तेस में क्यों जब हमें प्रयागराज र रा काशी को दुईट को संबंध भयागराज काशी अनि गया तीन टा को करो काठम्डूला उत्तर काशी भन हज बागमती गंगा नहीं मान हज़ार गंगा नहीं मानिए हजार त्यहाँ गोकर्णलाई हामीले गया भनेर मान्यौँ अब यहाँ अहिले मानिसहरूले नप नपत्याउने जाने भारततिर जा जाने पैसा खर्च गर्ने दुनियाँ सह लुटाउने गयामा गया कति मान्छे त्यहाँका पन्डाले हाम्रो नेपालीका कहीँ पैसा लुटिराखेका छन् हजुर त्यो त यही गोकर्णमा छ हाम्रो गया उत्तर गया अनि काशी अब यो चाहिँ नि काशी भनेको काठमाडौँ यहाँ चाहिँ नि युगराको कसले भन्दा बागमतीले हजुर भागमती कहाँबाट आइन् बाघद्वारबाट बाघद्वार भनेको सरस्वतीको मुख हो बाघ भनेको सरस्वती उनको द्वारबाट उनको द्वारबाट बागमती बाग आइन् त्यहाँ जब बागमती आइन् त्यहाँ ऋषिहरूका आश्रम बने नजी सभ्यता त हाम्रो यहाँ मात्रै होइन संसारमै विकसित छ त नजी सभ्यताले गर्दा नजिक किनारमा का ठाउँहरूमा मानिसहरूले बस्ती बसाए विद्यालय बने कुलपति बने विश्वविद्यालय भन्दाखेरि गौतम ऋषिको विश्वविद्यालय काठमाडौँमा थियो हजुर हजुर अरू उनी कुलपति पदमा थिए आज मान्छेले पत्याउँदैनन् त्यस बेलामा विद्या पुरा जागरणमा थियो भारतबाट भारत र तिब्बतबाट आउने मानिसहरूको घुइँचो लाग्थ्यो यहाँ नालंदा में पढ़े आएगा विद्वान यहाँ आऊते उ चीनवा मानी यहाँ सीक्न आऊ थे बज्रयान दुनिया भर का चाह बौद्ध दर्शन का विषय यहाँ कै बिहार बने और का खेल में यो बागवती सभ्यता संपूर्ण अगर का सभ्यता भाग सब भाई सर्वश्रेष्ठ सर्वश्रेष्ठ क्योंकि तीन देश को त्रिवेणी भाजपा और यहाँ मंदिर बने भारत बड़ा आए कलाकार अब त्यसो हुँदाखेरिमा मन्दिर भने घ के अरे दरबार भने अनि गएर चाहिँ गुरुकुल भने बिहार भने विश्वविद्यालय भने ऋषिहरूका आश्रम भने अनि यो नदी यदि भागवती भागवती विश्वमा प्रसिद्ध भए त्यसैले यिनको महिमा देखेर यिनलाई उत्तर काशी भनियो हजुर कुरा यो कुरा तपाईँले नि हिमावाज खण्डमा पाउन सक्नुहुन्छ अनि यही प्रसङ्ग हजुरलाई अर्को कुरा जोड्न चाहिँ वास्तवमै यो पुराण विशेषको विशेषलाई हामी महाकाव्यात्मक स्वरूपका रूपमा पनि लिने गर्छौँ अब त्यो महाकाव्यात्मक स्वरूप भए तापनि अब त्यहाँ ईश्वरीय स्वरूप हुनुको कारक तत्त्व चाहिँ के होला त वास्तव यसो छ यस्तो छ कि अब यो आस्तिक मान्छे र नास्तिक मान्छेका दुइटा कुरा हुन्छन् हजुर नास्तिककाल निमित्तमा त मैले यहाँ केही भन्नु नै छैन उनीहरूले आफ्नै आफ्नै शास्त्र पढौँ हजुर आस्तिक मान्छेले नास्तिकलाई पनि हामी आस्तिक बनाउन पनि होइन त्यो बनाउन त यहाँ यहाँ गफ गरेर भएन उनीहरूको चरित्रले बनाउन गाह्रो छ गाह्रो छ कुनै कुनै ईश्वर कृपा भयो भने आउला तर यो आस्तिक मानिसहरूले चाहिँ नि ब्रह्माजीलाई माने हुन्छ ब्रह्माजीले वेदभन्दा पहिले पनि पुराण बनाउनु भयो लोक कल्याणका लागि किन hmm. भन्दाखेरिमा अब यो दर्शनका ठुला ठुला ठेलीहरूले त आत्मज्ञान दिएलान् तर चरित्र निर्माणको प्रक्रियामा त पुराण चाहियो नि एउटा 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 बाङ्मय चाहियो नि hmm. चाहे त्यसलाई महाकाव्य भनौँ चाहे आर्स महाकाव्य भनौँ अब महाभारत र रामायणलाई आर्स महाकाव्य भनिन्छ महाकाव्य भनेको कवि भनेको बरमाजी हजुर कवि भनेको वेदव्यास हजुर उनले रचेको नि काव्य हजुर हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा ठिक छ त्यसो हुँदाखेरिमा यिनीहरूले रामले पिताको सेवा गर्नुभयो बाहिर जानुभयो भाइहरूलाई माया गर्नुभयो सीताजीलाई सँगै लैजानुभयो पत्नीको कर्तव्य देखाउनु भयो अनि गएर पक्षका पनि सज्जन विद्वानहरूलाई आफ्नो अनुकूल बनाएर उनीहरूलाई राम्रो बाटो देखाउनु भयो विभीषणलाई राम्रो देखाउनु भयो रामावतारका रामका चरित्रहरू हेर्नुहोस् त कुनै पनि सम्पूर्ण अनुकरणात्मक छन् यस्तै हरेक पुराणका चरित्रहरूले हामीलाई बाटो देखाउँछन् चाहे महाकालीको चरित्र चाहे महालक्ष्मीको चरित्र चाहे महासरस्वतीको चरित्र कसको रुचि कता छ कसैलाई कठोर हुन मन छ भने महाकालीको चरित्र अगाडि अँगेर लोक कल्याण गरे भयो कसैलाई वैभवयुक्त जीवन प्रसन्न छ भने महालक्ष्मीको आराधना गरेर सत्य बाटोमा हिँडे भयो कसैलाई महासरस्वतीको जीवन एकदम राम्रो लाग्छ भने एकदम आफ्नो नियमित क्रियाहरू गर्दै शास्त्रको बाङमयमा डुबे भयो अब यहाँलाई मैले अर्को प्रश्न एउटा गर्न चाहेँ वास्तवमै नेपालको सनातन धर्म र संस्कृत भाषालाई विश्वले कसरी अनुकरण गरेको छ होला वास्तवमा यो संस्कृत भाषा नेपालको होइन हजुर यो पुरै भारतवर्षको हो हजुर अब विश्वले त यहाँ चाहिने शान्त देश प्रकृतिको सुन्दर देश हिमवत खण्ड यहाँ चाहिने मानिसहरूले सोझा मानिसहरू छन् hmm. अनि यहाँ त कुनै कुनै साहित्यको कुनै समयमा प्रभाव परेर त सोझा भयो होला नि हजुर त्यो टेक्निकल्ली यिनीहरू त सोझा मानि धेरै कुरा जान्दैनन् त्यो यसमा यो सनातन धर्मको प्रभाव हो हजुर किनभने मा अरू धर्ममा के हुन्छ भने एकदम दुई मा एक एउटा गरिब भयो र अर्को धनी भयो भने तपाईँले मारकाट चल्छ हाम्रामा चा। के हुन्छ भने दाजु गरिब सर भाइ धनी छ भने पनि जन्म जन्मान्तरको कुरा हो प्रारम्भमा त्यसले ल्याएको थियो गरे भाइले उन्नति गरेछ म खुसी छु भन्छ यहाँ द्वन्द हजुर यो जे हो सनातन धर्मको हजुर सनातन धर्मले परस्परमा द्वेष नगर आफ्नो कर्तव्य गरेर तिमीले राखेका कुराहरू पाउँछौ हजुर भनेर भन्छ अब एउटा मान्छेले गायत्रीको पुरोषरण गरे चौध चौबिस पटक पुरोषरण चौबिस पटक के का लागि भन्दाखेरिमा विशिष्ट पद प्राप्तिका लागि विशिष्ट चाहिने ग्रन्थको रचनाका लागि हजुर चौबिस पटकसम्म चाहिने पुरोषण गर्दा पनि गायत्रीको दर्शन पाए उनी सन्यासी भए सन्यासी भएपछि सन्यासी जीवनमा आउँदा गायत्री आ दर्शन दिनुभयो हजुर के चाहन्छ बाबु भन्नुभयो मलाई तपाईँको केही चाहिँ जुन बेला मलाई चाहिएको थियो त्यस बेला तपाईँ आउनु भएन अब तपाईँ मलाई के म जोगी भएँ म नमस्सी भए जपिहाल्छु बसिहाल्छु गङ्गाजल पान गर्छु भनेर भन्दाखेरि होइन भाउ तिमीले कुरा बुझेनौ तिम्रा पछि हेर त चौबिसवटा पापका पाहाड जोलिराखेका छन् चौबिसवटा पुरस्चरण गरेको प्रतापबाट तिम्रा चौबिसवटा पापका पाहाड दोहोऱेपछि बल्ल म तिमीसँग आएँ तर प्रारब्ध भन्यो त्यस्तो कतिपय काम गर्दा पनि हुन्न म प्रारब्धले छेकिया छ भन्नुपर्छ त्यस्तो हाम्रो चाहिने धारणा सनातन धर्मको हो अब यहाँ कतिपय मान्छेलाई मन नपर्ला यो आधुनिक दृष्टिकोणबाट हेर्दाखेरि मन नपर्ला तर हाम्रो चाहिँ त्यो हामी आफैमा सम्पन्न सम्पन्न छौँ हामीसँग केही कुराको कमी असन्तुष्टि असन्तुष्टि हुनुको कारण के भने कार हाम्रो शासन व्यवस्था कहिले पनि स्थिर व्यवस्था विशेषले यसमा प्रभाव पार्यो मैले लिच्छ कालको अध्ययन गरेँ लिच्वी लिच्छीकालको अभिलेखमा नै हजुरले चाहिँ विशेष गरेर विद्यावारिधि गर्नुभएको छ त्यसमा साहित्यिक दृष्टिलाई हेर्नुभएको छ अनुशीलन गर्नुभएको छ अब त्यहाँ पनि त केही कुरा थियो त्यहाँ थिए त्यहाँ पनि थिए यहाँ त्यस बेलामा भारत भारतलाई कालिदासलाई टक्कर दिने विद्वानहरू थिए हजुर समृद्ध थियो नेपाल त्यस बेलामा हजुर जब पछि पछि आएर जब मल्लकाल पछिको समयमा राणाकाल आइपुग्यो नि त्यस बेलामा चाहिँ निवाडा खतम हुँदै गयो अब यहाँ त एउटा आशुको आशु कवित्वको एउटा प्रभाव पनि छ त्यो किसिमको उपाधि पनि छ यहाँमा संस्कृत क्षेत्रको एउटा र दस मिनटमा आठवटा श्लोक नै सिर्जना गर्न सक्ने अद्भुत क्षमता छ अब त्यसको कुनै हजुरलाई चाहिँ पाटो होइन मलाई त्यो म आफूलाई म आफूले चाहिँ नि योगी नरेन्द्रनाथलाई म वास्तवमा गुरु मान्छु हजुर उहाँसँग छ महिनासँगै ओडेकोठामा प्रपन्नाचार्य र योगी नरेन्द्रनाथसँग बिछ्यामा भारतको भारतको चाहिँ सरयु संस्कृत विश्वविद्यालयमा सँगै बस्ने मौका पाउँदाखेरिमा एउटा ता तालिम शास्त्रार्थको तालिम कविता रचना गर्ने तालिम वक्तव्य दिने तालिम मन्तव्य जा दिने ती सब कुराहरू योगीजीबाट मैले पाएको हजुर त्यस बेलामा त्यो शक्ति थियो हजुर र अहिले पनि मैले अब अहिले त वृद्ध पनि हुन हजुर अब अहिले म एक डेढ वर्षबाट अस्वस्थ पनि चलिराखेका छु त भए तापनि त्यो सकिन्छ त्यो चाहिँ सकिन्छ किनकि अब छन्द आफ्नो हातमा छन् शब्द आफ्नो हातमा छन् भाषामा कमान्डिङ छ त्यो भएपछि के भयो तर अब त्यो चाहिँ नि अब धेरै वर्ष अहिलेको कुरा हो अहिले यहाँ आएको यहाँको वातावरणमा बस्दाखेरिमा संस्कृतिको साधना जतिमा एउटा तीव्रतासङ्ग मैले जोड्न चाहे वास्तवमा पुराणमा नारी र पुरुषलाई कसरी चित्रण गरिएको छ यो समयले अहिलेको समाजमा विभिन्न वर्ग भनेको छ जात भनेको छ विशेष गरेर लिङ्गकै आधारमा पनि विभेद गरेको परिपाटी छ यसलाई कसरी छ अब निर्णय निर्णयदेखि लिएर सबैमा के छ भने हेर्नुहोस् कर्तव्य सबैका छन् नारीले पनि नारी, नारी बन्नका लागि आदर्श नै हुनपर्छ हजुर उनले आफ्नो चाहिँ नि बताएको पुर्खाले बताएको कुलले बताएको शास्त्रले बताएको होइन सबै कुरा बडाले बताएको मार्गमा गएर राम्रा कर् कर्म गरिन् विद्या पनि विदुषी पनि भन्यो भने उनी पनि उत्तिकै आत्मज्ञानी हुन्छन् <laughs> अब यत्र नारी यस्तो पूजन्थे रमन्थे तत्तर देवता नारीको पूजा पूजा हुन्छ सम्मान हुन्छ उनको सुरक्षा गरिन्छ उनको शरीर र हाम्रो शरीरको बनौट फरक छ त्यस कारणले कतिपय कुरामा चाहिँ नि उनलाई चाहिँ नि यत्र के अरे नारीलाई चाहिँ चाहि सुरक्षा दिनपर्छ भन्ने कुरा आएछ नि आएको छ त्यसलाई मानिसले गलत ठानेका छन् सा, उनको शारीरिक बनोटको आधारमा उनलाई एक्लै रात रातको समयमा गुन्डाहरू भएको ठाउँमा एक्लै पठाउनु हुन्न भन्दा उनलाई कमजोर मानेको होइन उनको शरीरको बनोट हेरेर उनको सुरक्षाका निमित्तमा भारी आरक्षी के अरे कौमा के अरे पिता आरक्षीको बारे अनि भर्ताहरू फेती यो भने पुत्रो थाभेनी भावे oh. न स्त्री स्वातन्त्रमा अरती भनेर यहाँ धेरै भारतमा यहाँ पनि धेरै चाहिँ कुराहरू आउँछन् विवेचनाहरू आउँछन् स्वास्थ्य स्त्रीलाई नारीलाई स्वा स्वातन्त्रमा अरति उनलाई केही गर्न दिनुहुन्न सबै कुरा अब वर्जित गर्नुपर्छ भनेको होइन उनको सुरक्षा गर्नुपर्छ भनेको यो कुरा मान्छेले बुझेर

पुराणमा नारीलाई छ पनि छ अनि भनेपछि वास्तवमै भनेपछि पुराणमा चाहिँ सबैलाई समानताका दृष्टिकोणबाट हेरिएको रहेछ अब अहिलेको समयमा लेख्नुभएको सृजना गर्नुभएका विशेष अनुवाद गरिएका रचनाहरू चाहिँ के छ तपाईँले जानिसक्नुभयो आइसक्यो भर्खरै प्रेसमा अहिले चाहिँ नि मेरो शुभ महापुराण विशेष टिका सहित हजुर करिब बाइस तेइस सय पेजको हजुर त्यो अहिले प्रकाशित भइरहेछ छापिरहेछ हजुर अब म श्रीमद भागवतको चाहिँ नि बडा राम्रो अध्ययन गरेर त्यसलाई चाहिँ टाइप पनि गराएँ अनुवाद पनि गरेँ अब त्यसको साज साजसज्जा शृङ्गारमा लागिराखेको छु भूमिकाहरू लेख्ने टिप्पणीहरू अझ राम्रो बनाउने अब अन्तिम समयमा नेपाली जनहरूलाई जनताहरूलाई केही भन्नु पर्दाखेरि वास्तवमा आध्यात्मिक विषयवस्तुलाई कसरी हजुरले सम्बोधन गर्छ एकैचोटि आध्यात्मिक विषयवस्तुमा जा जाडा कोही पनि सक्दैन हजुर त्यसको लक्ष्य राख्ने र रा आफूले गृहस्थ उत्तम गृहस्थ बन्ने हजुर सम्पूर्ण सबै मान्छे जोगी हुन चाहँदैनन् त्यसो हुँदाखेरिमा शैक्षिक व्यस्त विद्याना योग विषय ऐसा नाम वार्धक्य बुनि वृत्ती नाम योगे नेजाम कालिदास हम संस्कृति धर्म को शरणी यही हो प्रारम्भिक जीवनमा अध्ययन गर्ने राम्रोसँग अनुसन्धान अध्ययन गर्ने आफू चाहिँ नि परिपक्व बन्ने त्यहाँबाट चाहिँ नि पच्चिस वर्षपछि सुन्दर गराएर कसैलाई दखल नदिकन आफ्नै पुरुषार्थले आफ्नो गृहस्थ जीवन राष्ट्रको आमा बाबुको समाजको सेवा गर्दै बिताउने त्यसपछिको जीवनमा निवृत्त अलिकति नि भोग यस्तै रहेछ जति खाए पनि नगाइने जति लाए पनि नगाइने एक दिन जानै पर्ने उमेरमा पनि जाने बुढो भएर पनि जाने बच्चैमा पनि जाने कालको कुनै निधो छैन यस्तो स्थिति भएकाले अब केही न केही वैराग्य धर्म भक्ति वैराग्य योग यी तिनवटा कुराको आश्रय लिन पर्छ भनेर योग सिक्नका लागि भक्ति गर्नका लागि वैराग्यको आर्जन गर्नका लागि ऊ मसान घाटमा गएर बसेर दिनदिनै हेर्ने हो भने लासहरू गरिराखेका छन् वैराग्य त्यही आउँछ व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो यसका लागि विशेष विशेष धन्यवाद यहाँलाई दर्शकबिन वास्तवमै नेपाली सभ्यता र संस्कृति अनि यहाँ रहेका सम्पदाहरूले नेपालको पहिचानलाई उचाइमा पुर्याउनका लागि अहम भूमिका निर्वाह गरेका छन् समयको कालखण्डमा यस्ता महामनिषीहरू यहाँ जन्मिनु भएको छ र उहाँले देखाएको उहाँहरूले देखाएको मार्गदर्शन र उहाँहरूको ज्ञानबाट राष्ट्रले समयमा नै आफ्नो एउटा उपलब्धि लिनुपर्छ त्यहाँबाट ज्ञानको गङ्गा हामीले ग्रहण गर्न सक्नुपर्छ तब मात्रै राष्ट्र सद्मार्गमा अगाडि बढ्न सक्छ आगामी अङ्क मा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बागमती टेलिभिजन परिवारलाई बिदा दिनुहोस् नमस्कार